देउबा केपी शर्मा ओली र प्रचण्डको यो अन्तिम चुनाव बन्न सक्छ इतिहास रच्ने या इतिहास सक्ने। सर्वोच्चको आदेशलाई सरकारको चुनौती। दोस्रो आदेश दिएकै दिन अधिकारी बर्खास्त। प्रचण्डले 3 वर्ष ओलीलाई नेता मान्दा ठिक हुने अनि हामीले मान्दा बेठिक भयो त भन्दै प्रश्न गरे टोपबहादुर रायमाझीले। यसपटकको चुनावमा त लड्नै पर्छ। 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिन्छु माधव कुमार नेपाल। ओलीतर्फ संकेत गर्दै माधव कुमार नेपालको इशारा। कसैले गल्ती भयो भनेर महसुस गरेको आजसम्म सुन्न पाइएको छैन। मलाई जसरी पनि चुनाव जित्नै पर्ने दबाव छ। माधव कुमार नेपालको दाबी। नेकपा विभाजनको मूल कारण को हो? डा सापकोटाको पुस्तकले भन्छ माधव नेपाल। नेकपा एमाले निर्वाचनका लागि तयारी अवस्थामा छ। उपाध्यक्ष विष्णु पौडेलको भनाई। मङ्सिर 4 पछि ओलीको नेतृत्वमा सरकार बन्ने विष्णु पौडेलको ठकुवा। एमाले भर्सेस गठबन्धन चुनावमा कसले मार्ला बाजी। सिट बाँडफाँडको टुङ्गो लगाउन आज सत्तारूढ गठबन्धनको बैठक बस्दै के सिट बाँडफाँड मिल्ला त? नुवाकोटबाट निर्वाचन जितेर बाँकी काम पूरा गर्ने इच्छा भएको प्रकाश शरणको महत। शक्ति सन्तुलनको विश्लेषणसहित नेकपा एमाले चुनावी रणनीति बनाउने। नेपालमा कोरोना संक्रमितको संख्या बढेसँगै मृत्यु दर पनि बढ्न थाल्यो। नेपालमा कोभिड-19 17 दिनमा 16 जनाको कोरोनाबाट मृत्यु। को छन् बढी जोखिममा? यसबारे सम्पूर्ण जानकारी। पछिल्लो 24 घण्टामा 1000 आसपास कोरोना संक्रमित थपिए। थप 2 जनाको ज्यान गयो। सरकारले निर्वाचनको मिति तोके लगतै भोलिदेखि मतदाता नामावली अब सङ्कलन नहुने। विधेयकले दण्डपीडितको माग समेट्न सकेन। सुधारेर जानुको विकल्प छैन। आयोगको अध्यक्ष मगरको भनाई। शुक्रबारदेखि नामावली सङ्कलन स्थगित। तप्तकोशीको बाढी विस्थापितका लागि राहत सहयोगको लागि आह्वान। कोशी नदी पसेपछि उदयपुरको बेलखाका हजारौं बासिन्दा विस्थापित। सप्तकोशी बाढी विस्थापितका लागि आवश्यक राहत सहयोग गर्न आह्वान। कतिजना विस्थापित भए यसबारे सम्पूर्ण जानकारी। कोशी ब्यारेजले गर्यो यस्तो तहल्का। कोशीको बाढीले विस्थापित 2400 परिवारको उद्धार। बाँकी रहेकाहरूको खोजी कार्य जारी। के कतिको ज्यान गयो यसबारे सम्पूर्ण जानकारी। भारतमा रुवाबास अहिलेसम्म 38 वटा ढोका खोलियो। बाढीको सूचना दिने हेरालु परिचालन। म्याग्दीका नदीमा बाढीको सूचना दिन हेरालु परिचालन। भर्खरै आयो निकै ठुलो खबर। काठमाडौँबाट 79 यात्रु बोकेर सिरी एयरलाइन्सको जहाज नेपालगञ्जतर्फ उड्दै पछाडिको इन्जिनमा आगो लागेपछि आपतकालीन अवतरण। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। ताइवानमा चीनद्वारा क्षेप्यास्त्र फरार। जापानको आपत्ति। चीनको सैन्य अभ्यासलाई नजिकबाट निगालिरहेका छौं। अमेरिकाको भनाई। चीनले उत्तरी कोरियाको नक्कल गरिरहेको ताइवानको आरोप। ताइवान वरिपरि सैन्य अभ्यास गर्ने अधिकार चीनसँग भएको रुसको दाबी। एसईको पूरक परीक्षाबारे आयो निकै ठुलो खबर। कति गतिबाट हुँदैछ एसईको पूरक परीक्षा यसबारे पनि सम्पूर्ण जानकारी। नायक तथा अभिनेता पल्साबारे निकै ठुलो खबर। अर्थमन्त्री जनार्दन शर्मा र गभर्नर अधिकारी बीच लुकामारी खेल। र 1 वर्षको अवधिमा 700 आत्महत्या। दुर्सानका केस मात्रै 20 वटा। सुन र अमेरिकी डलर सहित धादिङबाट 2 जना युवक पक्राउ। 4 वर्षीय बालिका बलात्कार गरेकोमा 1 युवक प्रहरीको नियन्त्रणमा। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैं आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौं। यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ के भन्न चाहनुहुन्छ तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाई हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाई नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित हुने गर्दछौं। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन् सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन त्यसैगरी आउनुहोस् आजको पहिलो खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको 5 वर्षपछि सक्रिय राजनीतिबाट बिदा लिने संकेत गरेका छन्। हिजो बिहीबार काठमाडौँमा आयोजित नेपाल कम्युनिस्ट पार्टी नेकपा एमाले र माओवादी केन्द्रको एकतादेखि विभाजनसम्म पुस्तक लोकार्पण कार्यक्रममा यस्तो संकेत गरेका हुन्। उनले राजनीतिको बारेमा समय निकाल्न धेरै सञ्चारकर्मीले समय मागिरहे पनि आफूलाई समय निकाल्न गाह्रो भइरहेको बताएका छन्। अध्यक्ष नेपालले 70 वर्षमा नै राजनीति
राजनीतिबाट टाढिने विचार गरे पनि परिस्थितिले नदिएको र 75 वर्षमा भने सक्रिय राजनीतिबाट बिदा लिने उद्घोष गरेका छन्। उनले सक्रिय राजनीतिमा अब धेरै समय बस्न मन नरहेको उल्लेख गर्दै यस पटकको चुनावबाट प्रतिस्पर्धामा गएर जित्नै पर्ने दबाव रहेको नेपालको भनाइ छ। उनले भने अब यो राजनीतिबाट 5 वर्षपछि बिदाई हुनु पर्ला जस्तो लागिरहेको छ। धेरै बस्न पनि जरुरी छैन, 70 वर्षमा नै बिदा हुने भनेको हो, तर राजनीतिक परिस्थितिले छोड्न नै दिएको छैन। यसपटकको चुनावमा त लड्नै पर्छ, जित्नै पर्छ, राजनीतिलाई एउटा मोडमा पुर्याउनै पर्छ। चुनावको मिति घोषणा भइसकेको छ, अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्ने भएन। डराएछ कि के हो माधव नेपाल भन्ने पर्ला। सामना गरेर चुनावमा उठेर विजयको ढोका बजाएर तपाईहरूको बीचमा मैले फेरि आउनु पर्नेछ। अध्यक्ष नेपालले आउँदो प्रदेश र सङ्घको चुनावमा 5 दलीय गठबन्धन गरेरै प्रतिस्पर्धा गर्ने बताएका छन्। उनले आज शुक्रबारको बैठकमा 5 दलीय गठबन्धनको तर्फबाट आउँदो चुनावमा मिलेर प्रतिस्पर्धा गर्ने बारे कुराकानी हुने बताएका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नारायणघाट मुगलिक सडकको भरतपुर महानगरपालिका 19 केराबारी नजिकै मौरी पुलमा पहिरो जाँदा शुक्रबार रातिदेखि नै सडक पूर्ण रूपमा अवरुद्ध भएको छ। राति 2 बजेतिर लेदो सहितको पहिरो खसेपछि दुईतर्फी रूपमा यातायात अवरुद्ध भएको चितवन जिल्ला प्रहरी कार्यालय प्रवक्ता डीएसपी नरहरि अधिकारीले जानकारी दिएका छन्। मौरी पुलमा सोमबार रातिदेखि पहिरोका कारण दिनै जसो बाटो बन्द हुने गरेको छ। उक्त पुलभन्दा 300 मिटर पर रहेको डाँडा चिरा पारेर खोल्सामा पहिरो खसेको छ। वर्षा भएपछि खोल्सामा थुप्रिएको माटो ढुङ्गा गेग्रान बग्दै पुलमाथि आएर थुप्रिने गरेकाले पनि वर्षा हुनासाथ मौरी पुलमा बाटो बन्द हुने समस्या देखिएको छ। संघीय राजधानी काठमाडौँलाई जोड्ने मुख्य मार्ग अवरुद्ध हुँदा सयौं सवारी र यात्रुहरू अलपत्र पर्ने गरेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निर्वाचन आयोगका आयुक्त दिनेश थपलियाले चुनावमा खटिने कर्मचारीलाई अस्थायी रूपमा मतदान परिचय पत्र बनाएर भोट दिन पाउने व्यवस्था गर्ने बताएका छन्। हिजो बिहिबार आयोगले गरेको पत्रकार सम्मेलनमा बोल्दै उनले निर्वाचनमा खटिने कर्मचारी, सुरक्षाकर्मी, ब्यारेकमा रहेका सुरक्षाकर्मीहरू, थुनुवा कैदीबन्दीलाई अस्थायी मतदान नामावली तयार गरेर भए पनि समानुपातिकतर्फ मतदान गर्न दिनुपर्ने विषयलाई आयोगले गम्भीरतापूर्वक लिएको बताएका छन्। सम्भवतः यो चुनावमा यो माग पूरा गर्न आफूहरूको प्रयत्न रहने उनले स्पष्ट पारेका छन्। सरकारले मङ्सिर 4 मा प्रदेश र सङ्घको चुनाव तोकेपछि आयोगले आफ्नो तयारीबारे आयोगमा पत्रकार सम्मेलन आयोजना गरेको थियो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रभु प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सरकारले घोषणा गरेको निर्वाचन स्वाभाविक भएको बताएका छन्। आज बिहिबार कूटनीतिक मामिला हेर्ने पत्रकारहरूसँगको अन्तर्क्रियामा बोल्दै ओलीले निर्वाचनको मिति घोषणा स्वाभाविक भएको बताएका हुन्। आज बिहिबार बसेको मन्त्री परिषद बैठकले 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको घोषणा गरेको छ। यसअघि निर्वाचन आयोगले 4 मङ्सिरमा एकै चरणमा निर्वाचनको मिति तोक्न सरकारलाई सिफारिस गरेको थियो। यसबारे टिप्पणी गर्दै अध्यक्ष ओलीले चुनावको मिति स्वाभाविक भएको बताएका हुन्। प्रतिनिधि सभा अन्तर्गत 165 र प्रदेश सभा अन्तर्गत 330 निर्वाचन क्षेत्रमा निर्वाचन हुने भएको छ। नेपालको संविधान 2072 जारी भएपछि 2074 मा पहिलो आम निर्वाचन भएको थियो भने आगामी मङ्सिरमा हुन लागेको यो दोस्रो आम निर्वाचन हो। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। विप्लव नेतृत्वको नेकपाबाट छुट्टिएका धर्मेन्द्र बास्तोला नेतृत्वको विद्यार्थी संगठन अखिल क्रान्तिकारी बहुमतले पेट्रोलियम पदार्थको मूल्य समायोजनको माग गर्दै प्रदर्शन गरेको छ। क्रान्तिकारीले आज बिहिबार टेकु स्थित निगमको कार्यालय अगाडि विरोध प्रदर्शन गरेको हो। विद्यार्थीहरूले अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य घट्दा पनि नेपालमा भने पुरानै दर कायम राखिएको भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्न सरकारलाई दबावमुखी कार्यक्रम गरेका हुन्। नेपाल आयल निगमले इन्धनको मूल्य समायोजन नगर्ने भएको छ। इन्डियन आयल कर्पोरेसन आइसिओसीबाट लगातार 2 पटक पेट्रोलियम पदार्थको मूल्य घटेर आए पनि निगमले भने मूल्य समायोजन नगर्ने जनाएको हो। पछिल्लो पटक आएको नयाँ मूल्य सूची अनुसार पेट्रोल, मट्टीतेल र हवाई इन्धनमा केही नाफा भए पनि डिजल र एलपी ग्यासमा भने घाटा भएको भन्दै निगमले मूल्य नघटाउने जनाएको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको छ। सोही घाटा देखाउँदै निगमले पेट्रोलियम पदार्थको बिक्री मूल्य हाललाई यथावत राख्नुपर्ने बाध्यात्मक अवस्था भएको दावी गरेको छ। निगमले बुधबार विज्ञप्ति जारी गर्दै समग्रमा अझै पनि निगमलाई आगामी 15 दिनमा मासिक 1 अर्ब 27 करोड घाटा हुने स्थिति देखिएको जनाएको हो।
दर्शकवृन्द त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। शौचालयबाट धुवाँ निस्किएपछि 79 यात्रु बोकेर काठमाडौँका लागि उडेको सिरी एयरलाइन्सको जहाज पुनः नेपालगञ्ज चाहिँ आकस्मिक अवतरण गरेको छ। नेपालगञ्ज विमानस्थल प्रमुख सुरेश खनालका अनुसार बिहान 9:49 काठमाडौँका लागि उडेको श्री बम्बाइडर -Q400 विमानको शौचालयभित्र धुवाँ निस्किएको सङ्केत ककपिटमा रहेको उपकरणमा देखिएपछि चालक दलले उक्त विमानलाई 6 मिनेटमै नेपालगञ्ज विमानस्थलमा फर्काएका थिए। पाइलटले ल्याबोरेटरीमा धुवाँ निस्किएको समेत सङ्केत देखिएपछि 5 माइल करिब 9 किलोमिटर बाटै जहाज फर्काए। विमानस्थल प्रमुख खनालले भने जहाज अवतरण भइसकेपछि हामीले पनि धुवाँ निस्किएको देख्यौँ, इन्जिन बन्द गरेपछि धुवाँ पनि रोकियो। उनका अनुसार उक्त विमानका सबै यात्रुलाई विमानस्थलमा राखिएको छ। सिरीको अर्को विमान पठाउने वा नपठाउने बारे नेपालगञ्ज विमानस्थललाई कुनै जानकारी गराइ नसकेको खनालले बताएका छन्। सिरीसँग बम्बार्डियर 4 र CRJ-4 गरी 8वटा जहाज रहेका छन्। दर्शकवृन्द त्यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बाढी पूर्वानुमान महाशाखाले बिहिबार र शुक्रबार कोशी र नारायणी आसपासको तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह गरेको छ। बिहिबार र शुक्रबार कोशी र नारायणी नदीको जलसतह केही घट्ने रहे तापनि सतर्कता रहन आसपास नै रहने पूर्वानुमान रहेकाले तटीय क्षेत्रमा उच्च सतर्कता अपनाउन आग्रह गरिएको महाशाखाले जनाएको छ। महाशाखाका अनुसार केही ससाना नदीहरूमा बहाव बढ्ने र केहीमा आकस्मिक बहाव समेत हुने सक्ने अनुमान गरेको छ। 2 महिना यता पश्चिम धार कटान गर्दै आएको सप्तकोशीको बाढी बुधबार उदयपुरको बेलका नगरपालिका 8 डुम्रे बोटेबाट तल्लो तटीय क्षेत्र पसेको छ। पहाडी क्षेत्रमा लगातारको भारी वर्षासँगै कोशीमा आएको बाढीले कटान तीव्र भइरहेको हो। डुम्रेकोटेमा झन्डै 300 मिटर जमिन कटान गरी कोशी बस्ती पसेको छ भने नगरपालिकाको 1, 2, 3, 8 र 9 तथा सुनसरी बरा क्षेत्रमा 6 र 9 वडाका धरौ टापु, श्रीलङ्का टापु, भागलपुर, करैया, तपेश्वरी लगायत बस्ती पुरै जोखिममा रहेका छन्। त्यस्तै सप्तकोशीको बाढीले बुधबार हनुमाननगर कङ्कालिनी नगरपालिका 13 स्थित गोबरगाडा बस्ती कटान गरेको छ। बाढीले कोशीको मध्य भागमा रहेको यो बस्ती वर्षिनी डुबान पार्दै आइरहेको छ भने बाढी पीडितमा परेर 20,000 मानिसहरू विस्थापित भएका छन्। 2400 जनाको उद्धार गरिएको छ भने बाँकीको उद्धार गर्ने काम जारी रहेको छ। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। चीनले बिहिबार करिब मध्याह 12 बजेदेखि प्रत्यक्ष फायर सैन्य अभ्यास सुरु गरेको छ। आइतबारसम्म चल्ने यो अभ्यास ताइवानको वरिपरि 6वटा स्थानमा जलसेना र वायुसेनाले गर्दैछ। चीन विरोध बीच ताइवान भ्रमणमा आएकी अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणको विरोधमा चीनले सैन्य अभ्यास थालेको हो। चीनले सैन्य अभ्यास सुरु गरेसँगै ताइवानमा दर्जनौं अन्तर्राष्ट्रिय उडान रद्द भएका छन्। अहिलेसम्म 26वटा ताइवान आउने र 25वटा ताइवानबाट जाने उडान रद्द भएका छन् भने यस्तै चीनले ताइवानको उत्तर पूर्वी र दक्षिण पश्चिमी तटहरू वरपरको पानीमा कैयौं डोङफेङ ब्लास्टिक मिसाइलहरू सम्प्रेषण गरिरहेको छ। ताइवानको रक्षा मन्त्रालयले प्रक्षेपणको प्रतिक्रियामा सम्बन्धित रक्षा प्रणाली सक्रिय रहेको रोइटर्सको रिपोर्टमा उल्लेख गरेको छ। ताइपेईमा मानिसको जीवन सामान्य रूपमा चलिरहेको भए पनि मानिसहरू चिन्तित भने रहेको बताइएको छ। उता अमेरिकी नौसेनाले फिलिपिन सागरमा सामान्य निर्धारित अपरेसन भन्दै ताइवानतर्फ विमान वाहक पानी जहाज पठाएको छ। निकै शक्तिशाली बन्दै गएको चिनिया सेनालाई राष्ट्रपति सी जिनपिङले सशस्त्र सेनालाई सन् 2035 सम्ममा आधुनिकीकरण गर्न सक्ने र सन् 2049 सम्म युद्ध लड्न र जित्न सक्षम विश्व स्तरीय सैन्य शक्ति बन्न सक्ने आग्रह गरेका छन्। दर्शक महानुभाव त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकारले 4 मङ्सिरमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन गर्ने निर्णय गरेको छ। बिहिबारको मन्त्री परिषद बैठकले प्रतिनिधि सभाको निर्वाचन एकै चरणमा गर्ने निर्णय गरेको हो। सरकारले निर्वाचनको घोषणा गरिसके सुरक्षाका लागि म्यादी प्रहरीको भर्ना खुलाउने भएको छ। सुरक्षा संयन्त्रका जनशक्ति मात्रै पर्याप्त नहुने भएकाले म्यादी प्रहरी भर्ना खुलाउन लागि हो। चुनावमा नेपाल प्रहरी, म्यादी प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना गरी 4 घेराको सुरक्षा व्यवस्था रहने गर्दछ। निर्वाचनको सुरक्षाका लागि म्यादी प्रहरीले प्रहरीको मातहतमा रहेर काम गर्नेछन्। यसअघि स्थानीय तहको निर्वाचनमा 1 लाख म्यादी प्रहरी भर्ना गरिएको थियो। म्यादी प्रहरीमा स्थानीय तह निर्वाचनमा काम गरेकालाई नै प्राथमिकता दिएर भर्ना गर्ने प्रस्ताव लैजाने तयारी भएको केन्द्रीय प्रहरी प्रवक्ता टेक प्रसाद राईले जानकारी दिएका छन्। योभन्दा पहिले स्थानीय तहको निर्वाचनमा
म्यादी परिणीमा भर्ती भएकाहरूलाई विशेष प्राथमिकता दिने जनाइएको छ। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। धादिङको नीलकण्ठ नगरपालिका 3 धादिङ बेसी थोपलखोला स्थित सडकबाट सुनको बिस्किट र अमेरिकी डलर सहित 2 जना युवक पक्राउ परेका छन्। बिस्कुट आकारको 1 थान सुन र 50 दरको नोट, 97 थान र 100 दरको नोट, 163 थान अमेरिकी डलर सहित खनियाबास गाउँपालिका 4 बस्ने बेगबहादुर तामाङ र शोभा तामाङ पक्राउ परेका हुन्। लपाङ फेदीबाट धादिङ बेसीतर्फ आउँदै गरेको G1 J 6753 नम्बरको गाडीलाई जिल्ला प्रहरी कार्यालय धादिङबाट खटिएको प्रहरीले जाँच गर्ने क्रममा गाडीमा सवार उनीहरूलाई सुन र अमेरिकी डलर सहित पक्राउ गरेको हो। साथै थप अनुसन्धानको क्रममा खटिएको प्रहरीले बेगबहादुरको घर तलासी गर्दा घरमा लुकाई राखेको 2 थान सेमी अटोमेटिक पेस्तोलमा प्रयोग हुने गोली 20 राउन्ड, 1 थान कटुवा पेस्तोल र बिस्कुट आकारको सुन जस्तो देखिने पहेँलो धातु 5 थान फेला परेको जानकारी दिएको छ। यस सम्बन्धमा प्रहरीले आवश्यक अनुसन्धान गरिरहेको छ।